ल सुँगुरहरू पुरा बिहान बिहान हाई हाई भन्दैछ हो गुड मर्निङ जिमी हाई भन्दैछ स्कारलेट कम अन हाई स्कारलेट कम अन गुड मर्निङ स्कारलेट गुड मर्निङ किस बस्दै So that's beautiful Dharan, alright? This is my place. Girlfriend भेट्न आएको हैन यो friends. Girlfriend picture. Hello. Hello, best buddy. Be original. Do what you have to do, man. It's early morning. Morning duty must be done. Yes, sir. Baby. Baby. Eh? Dirty गर्ने त dirty. You know, make it dirty. उसले dirt गर्छ अनि उसले दुध पनि दिन्छ त्यस कारणले गर्दाखेरि उसलाई स्याहार्नु पर्ने हुन्छ ओके ब्याक टु वर्क my morning duty it is not what you see everything is real oi kukraharu everything is not real sometimes it does happen let दूध दिन्छ त्यस कारणले हेर्दै गाईरानीको घर सफा गर्नुपर्छ अलराइट अब हामी दुध दुने त्यति पनि खाने हो नि जुम्मा खायो ल जुम्मा हो गोरु राजाले अघिदेखि दुध खान खोजिरहेछ हैन यसलाई पगा लगाउने भन्छ पगा लगाइदिउँ न त आछि nasty good हो मैले सफा के गर्ने तिमीले टोइलेट गरिदिनु राम्रो त उता उता पर जाऊ पर लैजाऊ फुलहरू बन्द गर गीतहरू तिम्रो याद आउने चिजहरू हो लजाएपछि सुसु गरिन् पगा एसियन पेन्ट्समा दुध खान्छौँ ला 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 गाईको दुध दुन आउँछ साथीहरू यसो गर्ने हो टक्क लाएर यसरी पखाल्ने सुरुमा गोबरमा स्लिप हानेको हुन्छ गाईले हल्का थुनहरू क्लियर गर्ने टक्क हात पनि मजाले धुने त्यसपछि दुध दुने कसरी सिकाइदिउँ Okay, here we go.
क्लोथ सर्ट है त यति होस् डन ल माया गर माया ल ल ल ल तनी माया गर ल Sup people in my farm, in my yard. Yes, yo pads ho. Bro, you have to do so many things in life. You have to learn so many things, and learning is the best way you can do. So म चाहिँ मेरो फार्ममा छु अहिले र मेरो यो भिडियो पनि यसरी नै स्टार्ट हुन्छ. So I'm going to show you something. In my farm there are many things. सुँगुरहरु पुरा बिहान बिहान हाई हाई भन्दैछ हो. गुड मर्निङ जिमी हाई भन्दैछ. अनि अब लिची फुच्चे भए पनि फुलिरहेछ नि त हो. This is lychee. And let me show you something. This is avocado. दुईटा तीनटा चारटा पाँचवटा छ. भैँसीले परबाट हाई भन्दैछ. सो यो चाहिँ अनार हो. फुल लागेछ. This is अनार. As you can see, किराहरूले अनारलाई खाइसकेको छ. खाली पारिसकेको छ खोक्रो. Nothing there. So lovely to be here in farm, man. खोइ र यस्तै छ साथी हो. Raj. This is it. So thank you for watching. Thank you for being a part of my video. It's a lovely morning, guys. It's a lovely morning. भोक लागेछ नि त. अनि हाई हाई प्लिज खानेकुरा भन्दैछ परबाट सुँगुरहरूले. हेर्ने हो सुँगुर. Let me show you सुँगुर. ओइ के भयो? हाई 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 हाई. गुड मर्निङ. गुड मर्निङ. हाई भन्दैछ नि त हो. तिमीहरू नि आयो. हाई हाई. Hello, good morning. Siro. Benji, hello. So that's gonna be the end of my video. Keep loving, guys. Keep supporting. नयाँ हुनुहुन्छ भने subscribe गरिदिनु होला. And you can see beautiful thing here. ल बोका आउँदैछु म. तिमीलाई लिन आउँदैछु. बोका हैन खस्यो. Okay, chill. मेवा केरा सब छ. के भयो? ल माया गर.